20,000 पैसा दिन्छु, मैले जे भने त्यही मान्नुपर्छ भन्ने कुरा सम्म आइसकेछ। हामीले यो रुममा आएका छौँ, यहाँनिर रुम पनि सानो छ होइन, बस्न पनि अलिकति गाह्रो हुने खालको रुम छ। तपाईँको श्रीमानले तपाईँलाई छोडेर जानुभयो, तपाईँले भन्दै हुनुहुन्थ्यो कि अघि हामीलाई आफ्नै काकी लिएर जानुभएको भनेर भन्नुभयो है, आफ्नै काकी लिएर जानुभएको। अनि तपाईँहरूलाई चाहिँ अहिले यहाँनिर बस्नको लागि खानको लागि चाहिँ कतिको गाह्रो छ त? धेरै गाह्रो छ। नि अब मम्मी बिरामी हुनुहुन्छ, बाबा अलिअलि गाडी चलाउनुहुन्छ, त्यही पनि धेरै छैन, बाबाको पनि स्यालेरी छैन, अब त्यतिकै टाढो छ, बाबु मम्मीले पालिरहनु भएको छ अहिलेसम्म त। नमस्ते दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। आज पनि हामी एउटा भिडियो बनाउन गइरहेका छौँ, जुन भिडियो चाहिँ यहाँले अन्त्यसम्म हेरिदिनुहोला। आज हामी यहाँ आइपुगेका छौँ यो ठाउँमा, यो ठाउँको नाम के पो भन्नुभयो, पाटन सुन्धारामा हामी आइपुगेका छौँ। र योभन्दा अगाडि यहाँलाई रमाइलो रमाइलो भिडियो बनाएर देखाएका थियौँ, तर आज भने हामी एउटा नरमाइलो, एउटा जो महिला चाहिँ पीडामा हुनुहुन्छ र उहाँलाई केही सहयोग पुगोस् भनेर हामी यो भिडियो बनाउँदैछौँ। र यहाँले देखिरहनु भएको छ, उहाँको नाम चाहिँ गङ्गामाया तामाङ हो र उहाँको श्रीमानले कान्छी श्रीमती लिएर उहाँलाई अलपत्र पारेर जानुभएको छ, र उहाँको श्रीमानले चाहिँ आफ्नै काकीलाई लिएर जानुभएको छ। र उहाँ जो तपाईँले देखिराख्नु भएको छ, उहाँको चाहिँ अलिकति शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, अथवा भन्ने हो भने अपाङ्ग हुनुहुन्छ, र उहाँको 2.5 वर्षको छोरी छिन् र उनी पनि अहिले बिरामी छिन्, र उनको उपचार के कसरी गर्ने, र उहाँलाई चाहिँ यो बस्न पनि गाह्रो भइरहेको छ, र उहाँलाई के कसरी चाहिँ हामीले सहयोग गर्न सकिन्छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा म उहाँलाई स्वागत गर्छु। दिदी, यहाँलाई स्वागत छ। आरामै हुनुहुन्छ? पछिल्लो समय तपाईँको श्रीमानले चाहिँ तपाईँलाई छोडेर जानुभयो होइन, अलिकति तपाईँकै मुखबाट भनिदिनुहोस् न, उहाँले किन यसो गर्नुभयो? किनकि अब उसको आमालाई मन पर्दैन थियो, उसको आमाले गर्दा यस्तो गर्यो। उहाँले उसको आमालाई काम गर्ने बुहारी चाहिँ रे, म काम गर्न सक्दैन, मेरो हातले के भएको छ त खासमा, तपाईँको शरीरमा के भएको छ अलिकति भनिदिनुहोस् न दर्शकहरूलाई पनि। मेरो हातले त्यति काम गर्दैन, अब नर्मल्ली जस्तो काम गर्न सक्दैन म। दुईटै हातले? हजुर, दुईटै दुईटै हातले चाहिँ मजाले काम अलिकति भर दिँदैन होइन, जन्मैदेखि जन्मैदेखि यस्तो हो। यो दबाई गर्दा पनि निको नहुने खालको होला सायद, हो खोइ त्यो त थाहा भएन मैले। डाक्टरमा चेकअप गराउनु भएको छ कि छैन? छैन। अहिले यो हामीले यो रुममा आएका छौँ, यहाँनिर रुम पनि सानो छ होइन, बस्न पनि अलिकति गाह्रो हुने खालको रुम छ। तपाईँको श्रीमानले तपाईँलाई छोडेर जानुभयो, तपाईँले भन्दै हुनुहुन्थ्यो कि अघि हामीलाई आफ्नै काकी लिएर जानुभएको भनेर भन्नुभयो है, आफ्नै काकी लिएर जानुभएको। अनि तपाईँहरूलाई चाहिँ अहिले यहाँनिर बस्नको लागि खानको लागि चाहिँ कतिको गाह्रो छ त? धेरै गाह्रो छ। मम्मी बिरामी हुनुहुन्छ, बाबा अलिअलि गाडी चलाउनुहुन्छ, त्यही पनि धेरै छैन, बाबाको पनि स्यालेरी छैन, अब त्यतिकै टाढो छ, बाबु मम्मीले पालिरहनु भएको छ अहिलेसम्म त। यहाँ रुममा चाहिँ को को बस्नुहुन्छ? मम्मी बाबा ए, 4 जना बस्नुहुन्छ अहिले होइन नानीसँग। अलिकति नानीको बारेमा पनि भनिदिनु न, नानीलाई चाहिँ के भएको हो त? खोइ अब बच्चामा त राम्रै थियो, खानपानको कारणले हो कि के हो, मैले चाहिँ अब नसकेर हो कि अलिकति टाउको उठाउन गाह्रो हुन्छ है। हजुर, अब 2 वर्षको मान्छे त हिँड्ने बोल्ने सबै गर्नुपर्ने, यो त भर्खरको 6 महिनाको नानी जस्तै गर्छ नि, एकदम अलिकति दिमागमा पनि उयो छ जस्तो मान्छे। तपाईँको श्रीमानले काकी लगेर गएको चाहिँ कति भयो? अब 1 वर्ष हुन लाग्यो, 1 वर्ष भनौँ न, 1 वर्ष भइसक्यो माघमा, हो 1 वर्ष भनेपछि माघमा 1 वर्ष भइसक्यो होइन। यो बिचमा उहाँले कान्छी लिएर गइसकेपछि तपाईँसँग कन्ट्याक्ट छ कि छैन? कति थियो, 4-5 महिना जति भयो कन्ट्याक्ट गर्नुभएको छैन, 6 महिना जति भइसक्यो है। त्यो 6 महिनाभन्दा अगाडि जुन बेलासम्म कन्ट्याक्ट गर्नुहुन्थ्यो, उहाँले तपाईँलाई केही खर्च पानीहरू पनि दिनुहुन्थ्यो कि सहयोग गर्नुहुन्थ्यो कि? नै गर्दैन, कुराले मात्रै दिन्छु दिन्छु मात्रै भन्थ्यो, दिँदैन थियो, त्यही पनि चुप। अब चौकीमा गए, चौकीले हेर्दैन भयो, अब के भनेर अब त्यतिकै छोडिदिएको छ।
चौकीले पनि तपाईले भन्दै हुनुहुन्थ्यो चौकीले पनि खासै राम्रो वास्ता गरेन केसलाई हेरेन भनेर भन्दै हुनुहुन्थ्यो के भएको खासमा तपाईले रिपोर्ट गर्नु भएको हो हजुर रिपोर्ट गरे गर्नु त अब मैले यही छ पहिला इन्डियामा भएको बेलामा चाहिँ अब यस्तो इन्डियामा भएको बेलामा इन्डियामा सामान मिल्दैन नेपाल आएपछि सामान दिन्छौँ हामी जहाँ भए पनि भन्नुभयो उहाँहरूले लास्टमा अहिले इन्डियाबाट नेपाल आइसकेको छु मैले कति 2-3 महिना भयो नेपाल आएको मैले चौकीमा कतिचोटि फोन गरेर भने आफै गएँ यहाँ मलाई तिनीहरू कहाँ बस्छ थाहा छैन तर नेपाल आइसके खोजिदिनु होला भनेको त्यही आम्ने सामने हिँड्दा पनि वस्ती गर्दैन चौकीले के भन्छ यहीँ जो मेरो श्रीमान मलाई यस्तो बेपत्ता पारेर यहाँ गएको छ हामी खोज्न सक्दैनौँ यो ठाउँ ठ्याक्कै ठाउँ उयो गर्नुपर्छ भनेर मैले त कहाँबाट थाहा हुनु म त यहाँनिर छु कैलालीतिर तपाईँले रिपोर्ट चाहिँ कहाँ गर्नुभएको कैलाली नेपाल गएँ चौकिन चाहिँ गरेको छैन माइती नेपालमा त वस्तै गरेन अनि भन्दै हुनुहुन्छ नि मुद्दा लाउँदाखेरि के पैसा पनि लाग्छ पैसा छ मुद्दा हाल्नलाई पैसा छ भनेदेखि चौकीबाट त्यस्तै कुरा हाल्न थाल्यो अनि त्यसपछि त आफूसँग खाना लाउन त छैन भनेपछि कहाँबाट चौकीबाट कहाँबाट अब त्यो मुद्दा हाल्न त कहाँबाट हुन्छ प्रहरीले नै तपाईँलाई चाहिँ मुद्दा हाल्नको लागि पैसा चाहिन्छ भने विशेष गरी तपाईँले यो भिडियो चाहिँ छोराको छोरालाई उपचार गर्नका लागि के सहयोग छोरीको उपचार केही हुन्छ कि सहयोग आउँछ कि भनेर बनाइरहनु भएको छ होइन त अब तपाईँको भिडियोहरू केही त आइसकेको छ होइन तपाईँलाई सहयोग आएको छ कि छैन कुनै छैन दिन्छु भन्ने मान्छे त छन् तर कुरै मात्रै गर्ने त्यस्तै अर्कै अर्कै टाइपको मान्छेहरू मात्रै आउने रहेछन् नम्बरहरू पनि अब मेरो जुन इमो चलाउने यो अहिले बोक्ने नम्बर सबै यही नम्बर हो इमोमा जोइन जेपिटी त्यही बोलेर बस्ने अनि त्यो दिन्छु भने त्यतिकै आश मात्र देखाउने दिन्छ कि तपाईँलाई नम्बर मागेर लगेकोले चाहिँ अनावश्यक कुराहरू गर्ने गरेको छ युट्युबमा हालेको नम्बर छैन युट्युबमा हाल्नु भएको थियो त्यही नम्बरमा चाहिँ तपाईँलाई कल गरेर नराम्रो जिस्काउने अनावश्यक कुराहरू गर्ने यस्तै तपाईँले तिनीहरूलाई थर्काउनु भएको छ कि छैन अब 2-3 जनालाई थर्काए पनि ब्लक पनि हाले थर्काए तिम्रो दिदी बहिनी छैन र म त उयो भएर कति उयो सुमन हो कि के होला लागि पैसाको जरुरत रहेछ 30,000 पैसा दिन्छु मैले जे भने त्यही मान्नुपर्छ भन्ने कुरासम्म आइसकेको त्यस्तो खालको क्वेसनहरू गर्नेलाई चाहिँ तपाईँले अलिक कडा रूपमा प्रस्तुत पनि हुनुपर्ने हुन्छ होइन अलिक थर्काउने अनि थर्काए अनि त्यसपछि त्यस्तो व्यक्तिहरूलाई साइबर क्राइम पनि लाग्छ नि लाग्छ यदि तपाईँलाई चित्त बुझेन तपाईँ रिपोर्ट गर्न चाहनुहुन्छ नि हामी पनि सहयोग गर्छौँ तपाईँले है तपाईँलाई यति चित्त दुखेको छ यो नम्बरबाट चाहिँ आएको छ भनेर तपाईँहरूले हामीलाई नम्बरहरू उपलब्ध गराइदिनु नम्बर त छैन इमोमा थियो मैले ब्लक हान्छु यदि तपाईँलाई अझै पनि त्यस्तो आयो भने हामीलाई भन्न सक्नुहुन्छ हामी सहयोग गर्छौँ अब तपाईँ जस्तो होइन अलिकति शारीरिक रूपमा अस्वस्थ भएका व्यक्तिहरूलाई सरकारले विभिन्न भत्ताहरू पनि दिने गरेको छ त्यस्तो चाहिँ तपाईँले पाउनुहुन्छ कि हुन्न मलाई त छैन मैले एसएलसी दिएको छ त्यही भएर पढेको भनेर मलाई त भत्ता सत्ता केही छैन होइन पढेको भए पनि अलिकति शारीरिक रूपमा अस्वस्थ भएका मान्छेहरूलाई मानिसहरूलाई सरकारले गाविसमा अथवा गाउँपालिकामा भत्ता दिनु भनेर भनेको हुन्छ तपाईँले गाउँपालिका अथवा तपाईँले सम्बन्धित निकायमा तपाईँले कुरा राख्नु भएको छ कि छैन राखेर कार्ड पनि बनाएछ मेरो कार्ड यल्लो बनेछ मलाई भत्ता पाउँदैन भने चाहिँ अहिले नानीले चाहिँ अलिअलि पाइरहेछ नानीको पनि आउँछ हजुर नानीको चाहिँ अलिअलि आइरहेछ तपाईँले मलाई चाहिँ आएको छैन तपाईँले बच्चालाई चाहिँ हस्पिटल लगेर चेक गराउनु भएको छ कि छैन अब आफूलाई खाना लाउन त छैन भने कहाँबाट चेक गर्नु भनेपछि कमाउन सक्दैन मेरो हात चल्दैन त्यति कुनै जब सब गर्नुहुन्न यदि नानीलाई उपचार गर्न पाइयो भनेदेखि ठिक हुने आशामा चाहिँ तपाईँ पनि हुनुहुन्छ होइन केही ठिक हुन्छ कि भन्ने
पहिलो प्राथमिकता नानीलाई चाहिँ सन्चो बनाउने भन्ने तपाईँको हजुर। अब जो व्यक्ति हुनुहुन्छ आफ्नै काकी लिएर फरार हुनुभएको छ तपाईँको श्रीमान होइन, तपाईँको यता श्रीमानपट्टिको फ्यामिलीले चाहिँ केही गरेको छ कि छैन? अब हुन त उसले आफ्नै काकीलाई लिएर फरार भएको हुन्छ, ए आफ्नो काकीलाई लाँदा पनि आमा काकीको चाहिँ काकीको जुन बुवाले चाहिँ भन्नुहुन्छ, ससुराले चाहिँ भन्नुहुन्छ, तिमीले जे गर्न मन लाग्छ गर, हाम्रो घर बिगार्न आएकोलाई त जे गर्न मन लाग्छ त्यही गर भन्नुहुन्छ। तपाईँले भन्नुभयो नि अहिले सासूले पनि सपोर्ट गर्नुहुन्छ भनेर भन्नुभयो, होइन मैले भन्न खोजेको चाहिँ सासूले चाहिँ अहिले जो कान्छी श्रीमती ल्याएको छ उसलाई नै सपोर्ट गर्नुहुन्छ भन्नुभयो, जो लिएर जानुभएको काकी हुनुहुन्छ नि, काकी चाहिँ आफ्नै काकाको श्रीमती हो नि, अरू काकी नाता पर्ने नाता होइन कि, अब गोत्यार हो कि, आफ्नै गोत्यार भनेपछि आफ्नै पर्न जान्छ नि त, गोत्यार हो। उहाँको चाहिँ काका चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्नथ्यो? अब काकालाई छोडेर काकाको छोरा पनि छ, चार पाँचजनालाई हिँडिसक्यो हो नि, डुल्दै हिँड्ने सरकारमा भन्दा पनि धेरै जहाँसम्म पहिला जाँदै जाँदै अहिले तपाईँको श्रीमानसँग हुनुहुन्छ, तपाईँको श्रीमानले पनि हेरिरहनु भएको होला सायद अहिले युट्युबतिर होइन, के भन्नुहुन्छ तपाईँको श्रीमानलाई त? के भन्नु र अब त्यसलाई त्यस्तो अवस्थामा छोड्ने मान्छेलाई, अब उहाँले चाहिँ होइन मैले जे होस् गल्ती गरेँ म तँलाई पनि हेर्छु होइन बच्चालाई पनि हेर्छु भन्दैन दाइ, पहिला पनि त्यस्तै भनेको थिएँ, हेर्ने भए त हेर्थेन, पहिला बच्चालाई पनि हेर्न आउँदैन नै, काकीलाई के भन्नुहुन्छ त तपाईँले? रिस त एकदम उठेको होला होइन, रिस त उठेको छ, के गर्नु भेट्दैन, रिस उठेर के गर्नु? अहिले तपाईँले बुझ्दाखेरि चाहिँ उहाँहरू चाहिँ कहाँ बस्नु भएको छ होला? अहिले अब अस्तितिर त घरमै छ भन्ने सुनेको छु, आजकल अब थाहा छैन। ओके, अब हामी पनि हाम्रा प्यारा दर्शकहरूलाई हामी आह्वान गर्छौँ कि तपाईँलाई प्लस तपाईँको बच्चालाई केही सहयोग कहीँबाट मिलाइदिनुहोस् होइन, तपाईँको जुन एउटी आमाको अपिल पनि हो यो होइन, यो सानो बच्चालाई जसरी भए पनि तपाईँ हामी धेरैलाई हामीले सहयोग गरिसक्यौँ, तपाईँहरूले धेरैलाई सहयोग गरिसक्नुभयो, अब यो सानो बच्चालाई पनि एकचोटि सहयोग गरेर हेरौँ कतै उहाँको बच्चालाई पनि ठिक पार्न सकिन्छ कि, हामी यो आह्वान गर्छौँ। र तपाईँलाई जो सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले के कसरी सहयोग गर्न सक्नुहुन्छ? सहयोग गर्नेसम्म पुर्याइदिनु होला होइन, अब जस्तै कि नागरिकता छ तपाईँको, नागरिकता जिम्मेदार त सबै छन् त, भएर के हुँदैन अब अहिले सहयोग गर्नुहुने महानुभावहरूलाई भन्नुहोस् न त कि मोबाइल नम्बरबाट सम्पर्क गरेर तपाईँलाई पठाउन सकिन्छ होइन त केही सहयोग? मोबाइल नम्बर दिन चाहनुहुन्छ कि हुन्न? अब योभन्दा अगाडिको पहिलो दाइले पनि मोबाइल नम्बर अघि हामीले जुन नम्बर तपाईँलाई कल गऱ्यौँ नि त्यही नम्बर हाम्रो दर्शकहरूलाई दिँदा हुन्छ? त्यही नम्बर हामी पक्कै पनि उहाँको नम्बरलाई हामी भिडियोमा तपाईँलाई डिस्क्रिप्सनमा अथवा हामी अगाडि पनि तपाईँलाई दिने नै छौँ र तपाईँले सहयोग गर्न सक्नुहुनेछ। अन्तिममा के भन्नुहुन्छ? सहयोग गरिदिनु होला होइन, छोरी बचाइदिनु होला, यही त हो नि।